नेपालीमा एउटा भनाई छ, तिमी काम गर्दै जाऊ, सफलता एक दिन दास बनेर आउनेछ। कर्मको विकल्प कहाँ छ र मेहनत बिनाको सफल को भएको छ र? त्यही एक कर्मशील र मेहनती अनि आत्मविश्वासी महिला हुन् भवानी राणा। सन् 1969 काठमाडौँमा जन्मिएकी भवानी राणा हाल स्थापित र प्रतिष्ठित उद्यमीका रूपमा स्थापित भइसकेकी छिन्। उहाँ चाहिँ सुरुमा महिला उद्यमी समितिको सभापति हुनुहुन्छ। त्यो बेलामा चाहिँ हामी म पनि सँगैसँगै नै थिएँ। चाहिँ आधाभन्दा देशको आधाभन्दा जिल्लाहरूमा चाहिँ हामी गएर त्यहाँको महिलाहरूलाई उद्यमीहरूलाई चाहिँ प्रोत्साहन क्षमता अभिवृद्धि गर्ने किसिमले उहाँले धेरै चाहिँ महिला उद्यमीहरूको विकासमा चाहिँ योगदान गर्नुभयो। भवानी राणाले काठमाडौँको सेन्ट मेरिज स्कुलबाट विद्यालय तहको शिक्षा लिएकी हुन्। उच्च शिक्षा लिन चाहिँ उनी भारत गइन्। भारतको लखनऊ विश्वविद्यालयबाट भवानीले राजनीतिक शास्त्रमा मास्टर्स गरेकी छिन्। पढाइ सकेर नेपाल फर्केपछि उनमा व्यवसायप्रति आकर्षण बढ्यो अनि आफ्नै दिदीसँग साझेदार गरेर गार्मेन्ट उद्योगमा लाग्ने निर्णय लिइन् र काम सुरु पनि गरिन्। देशको सबै क्षेत्रमा अब सामाजिक आर्थिक राजनीतिक क्षेत्रको साथै अन्तर्राष्ट्रिय पक्षहरूको समेत चाहिँ उहाँ चाहिँ विशेष चाहिँ ज्ञान हासिल भएर अगाडि बढ्नुहुने चाहिँ सक्षम महिला चाहिँ हुनुहुन्छ उहाँ। भवानी नेपाल उद्योग वाणिज्य महासङ्घको 18 अध्यक्ष हुन् भने नेपालकी पहिलो महासङ्घको महिला अध्यक्ष हुन्। विक्रम सम्म 2062 सालमा भवानी महासङ्घमा प्रवेश गरेकी हुन्। त्यसपछि 2064 कार्यकारिणी समिति सदस्यमा निर्वाचित भएकी थिइन्। 2062 सालमा महासङ्घमा चाहिँ प्रवेश गर्नुभएको थियो है। त्यो हिसाबले चाहिँ 17-18 वर्ष भयो। 17-18 वर्षको बिचमा चाहिँ उहाँले धेरै महासङ्घलाई चाहिँ उच्च स्थानमा पुर्याउनलाई चाहिँ धेरै योगदान गर्नुभयो। त्यसो त भवानी राणाको पृष्ठभूमि व्यापारिक वा उद्यमी अनि राजनैतिक कुनै पनि होइन। भवानीका बुबा सरकारी सेवामा कार्यरत थिए। उनका बुबा आमाको मनमा छोरीले पनि उद्योग व्यवसायमा केही गरोस् भन्ने चाहना थियो। यता भवानी बिस्तारै उद्योग व्यवसायमै सक्रिय हुँदै थिइन्। भवानी आफ्नो कर्ममा लगनशील भएर निरन्तर लागिरहिन्। उनको कर्मले बिस्तारै सफलता पनि चुम्दै गयो। उनमा थप हौसला बढ्दै गयो। अब उनको मनमा लाग्न थाल्यो, म उद्यमी मात्रै होइन उद्योगिक व्यवसायका समस्या सम्बोधन गर्न एक सफल नेतृत्वतर्फ पनि रहँदै अघि बढ्नुपर्छ है। पोटेन्सियल छ भने गएर पुछ, पुछ देम एन्ड गो अहेड, मीट योर टार्गेट, व्हाटएवर योर गोल, अचीभ योर गोल एन्ड ऑल दैट। सो त्यो चाहिँ हरेक व्यक्तिले चाहिँ मान्छेहरूले चाहिँ यु हैव टू अंडरस्टैंड व्हाट आर द पोटेन्सियल इन योर बेटर हाफ। भवानी राणाको विवाह असित शमशेर जङ्गबहादुर राणासँग प्रेम विवाह भएको हो। विवाह भइसकेपछि उनको व्यावसायिक जीवनमा थप सक्रियता बढ्यो। अब उनले गार्मेन्ट व्यवसाय भन्दा पनि घरको व्यवसाय सम्हाल्न र विस्तार गर्न लागि परिन्। बुहारीको सक्षमताबाट उनको घर र श्रीमान पनि निकै खुसी भए। परिवार, श्रीमान, उद्योग अनि दुई छोरा, भवानीले कतै पनि गुनासो गर्ने ठाउँ दिनन्। भवानीले चाहिँ आफ्नो लाइफमा चाहिँ नि सी इज रियली सक्सेस ल्याडर चाहिँ नि स्टेप बाई स्टेप उसले चाहिँ अगाडि बढ्यो। लाइक आइम एन्ड वी आर अल माइ सन्स एन्ड मी वी आर अल प्राउड अफ हर। हरेक मान्छेको जीवनमा सुख र दुःखका दुई पाटा हुन्छन्। दुवैलाई आत्मसात गर्दै र स्वीकार गर्दै अघि बढ्नुको कुनै विकल्प नै छैन। भवानीको जीवनमा पनि यस्ता कैयौं घटनाहरू घटे, तर उनले आफूलाई ढल्न दिनन्। महासङ्घको चुनावी प्रतिस्पर्धामा होमिँदै गर्दा उनका बुबाले संसार छाडे। त्यसको ठिक दुई महिनामै उनको जीवनमा अर्को दुःखद घटना घट्यो, उनकी आमाले पनि संसार छाडिन्। यता राणा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बनिन्, उता सपना चुमेको देख्ने दुवै आँखा उनका बुबा र आमा उनीबाट टाढा भइसकेका थिए। तथापि भवानीले आफ्नो हिम्मत हारिनन्, आँट र साहसलाई डगमगाउन दिनन् र त आज यो स्थानमा आइपुगेकी छिन्। But still, she was grounded, okay? त्यो उठेन हम्बलनेस थियो अनि सबैलाई यु नो लाइक सी वाज स्टिल सी ह्याड द्याट वाज भेरी स्ट्रङ अबाउट हर। अनि प्रब्लम आयो भने पनि हाँसेर राख्ने, नेभर सोड इन अ फेस। सो भेरी स्ट्रङ पर्सनालिटी एन्ड सी वाज भेरी डेडिकेटेड टु हर वर्क प्लस द फ्यामिली भन्दाखेरि वाट क्यान आई से।
निरन्तरको कर्म र असल जिम्मेवारी निर्वाह गर्ने गुणले मानिसलाई जिम्मेवार बनाउँछ र त्यही जिम्मेवारी वहन गर्ने गुण नै नेतृत्वमा पुग्ने सूत्र हो भन्ने विश्वास गर्छिन् भवानी। कर्म गरेपछि प्रतिफल प्राप्त हुन्छ भन्ने कुराको उदाहरण पनि हुन् भवानी राणा। उनी लाखौं महिलाहरूको प्रेरणाको स्रोत हुन्। उनको सफा मन र अब्बल व्यक्तित्व र सफल नेतृत्व गर्ने क्षमताका कारण उनी सबैको प्रिय बनेकी छिन्। उनले यसै वर्ष राज्यको तर्फबाट प्रदान गरिने प्रतिष्ठित अवार्ड प्राप्त गरिन्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उनी राष्ट्रदीप जनसेवा विभूषणबाट सम्मानित हुनु उनको सङ्घर्षको सम्मान हो, उनको कर्मको प्रतिफल हो र अरू महिलाहरूका लागि प्रेरणाको स्रोत पनि। उहाँ सक्षम महिला चाहिँ नेतृत्व हुनुभएकोले चाहिँ देशको चाहिँ नीति निर्माण तहमा समेत चाहिँ उहाँको उपस्थित होस् भन्ने म चाहन्छु। बच्चा बेलामा इन्ट्रोभर्ट र शान्त स्वभावकी राणाको उद्योग व्यापार र राजनीतिमा मात्रै होइन संगीतमा पनि उत्तिकै रुचि रहेको छ। भगवान प्रति पनि उनमा उत्तिकै आस्था छ। जनावरहरूसँग खेल्नु उनको अर्को रुचिभित्र पर्छ। उनै एक सफल उद्यमी, सफा मन र शान्त स्वभावकी सक्षम व्यक्तित्व भवानी राणासँग आज हामी नजिक रहने प्रयत्न गर्नेछौँ।